नमस्ते साथीहरु, आज पनि फेरि एउटा अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरु, अहिले चाहिँ म रियादमा जाँदै छु हैन, गाडी खाली गर्नलाई। आज चाहिँ म हिजो राति हेरेर आएर सुतेको थिएँ, तपाईहरु देख्न सक्नुहुन्छ। म चाहिँ अहिले हेरेर बिहानको समय छ हैन, गाडी साडी स्टार्ट गरेर अब फेरि जाँदै छु, किनभने आज अलि धेरै सुतेछ हैन। अब चाहिँ हामी हेरेर चिया बनाएर खान्छौँ हैन, चिया बनाउँछु। चिया बनाएर चिया खाएर हेनेरबाट म जानुपर्ने हुन्छ हैन। अब किनभने हेनेरबाट लगभग अझै 1 घण्टा 1.5 घण्टा जस्तो लाग्छ हेनेरबाट सामान जाने ठाउँमा पुग्नलाई हैन। अब हेनेर बिहानको समय छ, अब खासै गाडी अहिले त्यति भिडभाड हुँदैन, तर गाडी अलिकति पेल्नु पर्ने हुन्छ, किनभने वहाँनेर पुग्नलाई बीचबीचमा फेरि जाम पनि लाग्छ हैन। अहिले बिहानको समय लगभग सबैको फेरि ड्युटी जाने टाइम हुन्छ, त्यही भएर अलि गाडी भगाएर जानुपर्ने हुन्छ, किनभने हिजो राति बेलुका अलि अबेरसम्म सुत्तेछ हैन। त्यही भएर पनि अलिकति गाह्रो भयो। अब हामी यहाँनेरबाट सिधै पुग्छ, अब लगभग नजिकै छ हैन, आइसकेको छु। तपाईहरु देख्न सक्नुहुन्छ यहाँनेर फ्याक्ट्रीको नजिक पुग्न लागिसकेको छु। यहाँनेर देख्न सक्नुहुन्छ अहिले चाहिँ म फ्याक्ट्रीमा आइसकेको छु। यहाँनेर पेपर सेपरहरु सब बुझाउनु पर्ने हुन्छ हैन। बिहानको पेपर बुझाइसकेपछि फाइनली साथीहरु अहिले चाहिँ यहाँनेर तपाईहरु देख्न सक्नुहुन्छ म चाहिँ अहिले गाडी खाली गर्ने ठाउँ आइसकेको छु हैन। यहाँनेर मेरो गाडी खाली पनि हुँदैछ अहिले चाहिँ। यहाँनेर तपाईहरु देख्न सक्नुहुन्छ, यहाँनेर यही मुस्तौदा हो, यही मुस्तौदामा आज गाडी खाली हुँदैछ, तपाईहरु देख्न सक्नुहुन्छ। अब यहाँनेर गाडी खाली गर्छु। गाडी खाली गरिसकेपछि फेरि अब आज दमाम टु रियाद टु दमामको यात्रा हुनेछ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै आजको भिडियो अब यहीँ अन्त्य गर्न चाहन्छु, किनभने लास्ट फाइनल हो। यहाँनेर यो गाडी खाली गरिसकेपछि फेरि नन स्टप रातिको यात्रा हुन्छ, त्यही भएर पनि आजको भिडियोलाई हामी यहीँ अन्त्य गर्न चाहन्छौँ।